ठुल्ठुलै बना न त पोसा त मलाई यत्रो भइदियो नि अनि मोलमाल गर्ने अनि अनि पोलेर खाने जोड कसको दिसी चाहिँ ल्याउनु भएको नेवारै मासतिर नेवारे गोर्छा नि त रहेछ नि हाम्रो पहिले हेलो नमस्ते साथीहरू सबैजनालाई म उमेश कार्की फेरि पनि आइसकेको छु रुरल नेपाल क्वेस्टमा आज चाहिँ हामी यहाँ भोजपुरको मयुङमै छौँ मयुङमा चाहिँ यहाँ हाम्रो गोठाला दाजुभाइहरू सबैजना हुनुहुन्छ सबैजना बसेर चाहिँ एकदम रमाइलो भइरहेछ पिकनिक कार्यक्रम भइरहेको छ यहाँ डाँडामा चाहिँ मासुहरू पोलेर खाने भात खानाहरू सबै यहीँ खाने कार्यक्रम भइरहेछ रमाइलो एकदम भइरहेछ हेर्दै गर्नुलाई रुरल नेपाल क्वेस्ट तपाईँहरूलाई यस्तै यस्तै गरी हामी घुमाइरहनेछौँ यस्तै भिडियोहरू तपाईँहरू माझ ल्याइरहनेछौँ साथमा रहिरहनु होला हेरौँ अब भिडियोमा सबै कुराहरू
यो त अहिले पानी लगाइदिन्छ नि छोक्रा नि हो है साथीहरु मालिङ मार्को मान्छे बाटो देख्यो कि यति हाम्रो बाटो भन हिँडेको बाबा मुनिको अब गोठाले अहिले भरे अहिले अनि मूल बाटो बनाइदियो यहाँ कसरी भने नि सुन्नु भयो घर दाजु नुन नआयो भने त हाम्रो सक्त खानु एक चोक्टो मात्रै राखिदिने अस्ति हाम्रो भत्ते चढिसक्यो यहाँ गोठाले त देखाइयो नआयो भने त यहाँ भट्टराई टुपी दाजु यहाँ हाम्रो दाजु दिदी मात्रै हो
हामी त कुएको खाको खाकै बोकेको बोकेको छौँ ए छेत्री सर छट्ट हात ल छुइदिएछ उसको डुबाइदिए नि भात छुइदिहाले मैले पनि घुम्राले के भयो अरे तिन दिनको लागि गएको छ दिन बस तिन दिन चाहिँ गाउँमै तिन दिन यसले स्टिल झुसको काम गर्छ स्टिल झुस भन्दा राम्रो यसले थालहरू टल्काउँछ नभए हेर्नुहोस् यी हेर्नुहोस् यहाँ टल्केको तपाईँले देख्नुभयो होला यो टल्केको पकाएर खाँदा पनि हुन्छ यो मासु हो मासु जस्तै हुन्छ यो महँगो छ यो तपाईँले सुन्नु न म भन्दै हुन्छ पाकोहरूले महँगो छ अरे यो बुझ्नु यो महँगो छ अरे यहाँ यो एकदम महँगो छ अरे